सो हेलो गाइज, वेलकम ब्याक अगेन EliteSystem। आज हामी ग्रामर सिक्नेछौँ थोरै है। सो ढिला नगरी स्टार्ट गरौँ। ग्रामर भनेपछि अब सब्जेक्ट प्लस अब्जेक्ट प्लस भर्ब मिलेर चाहिँ एउटा वर्ड सेन्टेन्स बन्छ हैन। सो त्यस्तै गरेर ढिला नगरी स्टार्ट गरौँ। फर इक्जाम्पलको लागि राम भात खान्छ भनेपछि राम भनेको सब्जेक्ट भयो, भात भनेको अब्जेक्ट भयो, खान्छ भनेको भर्ब भयो, क्रिया हैन। अब भनिसकेपछि रामलाई रामुन के रे रामनुन भनेपछि यो म हो है गाइज। रामनुन भनेको राम चाहिँ फापुल भनेको भातलाई मक्सुम्निदा भनेको खान्छ। ओके, मक्सुम्निदा भनेको चाहिँ खान्छ। सो त्यसको लागि एउटा सुरुमा हामीले यति सानो कुरा बुझ्नुपर्ने हुन्छ गाइज। अनि के भन्दाखेरि ई भनेको चाहिँ ले हो, गा भनेको पनि ले हो। भवेल इन्डिङ भयो भने छि गा आउँछ हैन, कन्सोनेन्ट इन्डिङ भएपछि ई आउँछ। त्यस्तै गरी उन र नुन भनेको चाहिँ हो, उन र नुन भनेको चाहिँ हो। उनीहरू चाहिँ कन्सोनेन्ट इन्डिङ भएमा यदि उन आउँछ, भवेल इन्डिङ भएमा नुन आउँछ। र त्यसै गरी उल र नुन भनेको लाई भन्छ, जो चाहिँ भवेल इन्डिङ हुँदाखेरि लुल आउँछ र उल आउँछ कन्सोनेन्ट इन्डिङ हुँदाखेरि है। त्यस्तै गरी अब इक्जाम्पलको लागि यहाँ हामी हेरौँ। राम भात खान्छ एक नम्बरमा तल छ। राम गा किन भयो त भन्दाखेरि यहाँ भवेल इन्डिङ आयो है त। भवेल इन्डिङ आइसकेपछि रामले फापरुल भयो। फापरुल भनेपछि भातलाई मगज सुम्निदा भनेको खान्छ। रामले भातलाई खान्छ यसरी लेखिने रहेछ भन्ने बेला चाहिँ अब बुझ्ने बेला चाहिँ राम भात खान्छ भनेर बुझियो होइन। भने जस्तै तल भनेको छ म चिया पिउँछु भन्यो होइन। छनुन भनेको म चाहिँ, छारुल भनेको म चियालाई, छा भनेको चिया भयो, रुल भनेको लाई, चियालाई पिउँछुलाई के भन्छ, मासिदा भनेको पिउनु हो। मासुप्निदा भनेको बनिदा र इब्निदा आउँछ, तपाईँहरूलाई थाहा होला होइन। सुब्निदा र बनिदा आउँछ। बनिदा कस्तो अवस्थामा आउँछ भन्दाखेरि कन्सोनेन्ट इन्डिङ भएको अवस्थामा चाहिँ बनिदा आउँछ र भवेल इन्डिङ भएको अवस्थामा चाहिँ सुब्निदा आउँछ है। भनेपछि म चिया पिउँछु, छनुन छारुल मा सुब्निदा भनेपछि म चाहिँ चियालाई पिउँछु। ओके, भनिसकेपछि म कोरियन भाषा पढ्छु भनेपछि छनुन हानगुक मारुल इक्सुम्निदा भनेपछि म चाहिँ कोरियन भाषालाई पढ्छु। ओके, म चाहिँ कोरियन भाषालाई पढ्छु। अब त्यस्तै गरी अर्को रहेको छ 4 नम्बरमा म साथीलाई भेट्छु भन्यो होइन। म साथीलाई भेट्छु। छनुन छिन्गु भनेको साथी, छिङ्गो भनेको है। छिन्गुरुल मासिप्निदा भन्यो है। म चाहिँ साथीलाई भेट्छु भन्यो है। त्यस्तै गरी 5 नम्बरमा छ म पाइन्ट किन्छु। म भनेको छ हो, छ भनेको म है। छनुन म चाहिँ पाइन्ट भनेको के हो, फाजिरुल भन्यो। फाजिरुल भनेको पाइन्टलाई, किन्छु भनेपछि अब साप्निदा, सादा भनेको किन्नु हो, साप्निदा भनेको किन्छु। ओके, सो 6 नम्बरमा छ म खाना बनाउँछु। छनुन सिक्सारुल मक्सुम्निदा भनेपछि म चाहिँ खानालाई बनाउँछु। ओके, म लुगा किन्छु भनेपछि छनुन ओत्सुल साम्निदा भन्यो। म लुगालाई किन्छु। छनुन भनेको म चाहिँ, ओत्सुल भनेको लुगालाई, ओत भनेको कपडा हो, ओत भनेको लुगा पनि भयो है गाइज। ओत उल भनेको लाई भयो,
ओत्सुल भनेको लाइभ है। किन्छु भनेपछि सादा भनेको किन्नु हो, साप्निदा भयो है त, त्यसको चाहिँ भिएसटी चेन्ज भएको है हो। यस्तै गरी आज हामी यति भयो गाइज होइन, फेरि यसै गरी अझ कन्टिन्यू रूपमा धेरै आउनेछन्। आजको लागि यति नै छ। हस्, थ्याङ्क यू सो मच गाइज, वेलकम ब्याक अगेन, थ्याङ्क यू सो मच। अहिलेसम्म हेरिदिनु भयो, धन्यवाद। लाइक सब्सक्राइब सेयर सबै के हुन्छ सबै गर्नुहोस्, तलको घन्टी ट्याङ बजाउनुहोस्। त्यो